र एउटा कुरा चाहिँ के हो भने शहरी विकास मन्त्रालय अहिले जोडिएको अवस्था छ. जस्तै यो लगानी बोर्ड नेपाल पनि चाहिँ ड्राफ्ट गरिरहेको अवस्था छ र हामीले लेखेका छौँ. त्यस्तै सङ्घीय मामिलाले पनि यो काम गरिरहेको छ. सुझावमा चाहिँ पहिलो नम्बरमा प्र्याक्टिकल्ली अहिले त्यहाँ त्यो ल्यान्डफिल साइटको हामीले भिजिट पनि गरिसकेका छौँ. त्यो बाहेक हामीले चाहिँ 12 वर्ष अगाडि यो फोहोर मैला स्रोत परिचालन व्यवस्थापन गरेपछि गर्दा गर्दै त्यो चाहिँ डिजल्भ हो. सुझावमा चाहिँ पहिलो नम्बरमा प्र्याक्टिकल्ली अहिले त्यहाँ त्यो लगानी बोर्ड नेपालमा त्यो फाइल त्यता गयो. सम्बन्धित सरकारवालाहरूसँग सम्बन्धित नगरपालिकाका प्रमुख भनेर फेरि उहाँले त्यो फाइल उतातिर पठाइदिएको अवस्था पनि छ. त्यसलाई पठाइदिएको छु भन्ने कुरो पनि उहाँले गर्नुभएको छ. सुझावमा चाहिँ पहिलो नम्बरमा प्र्याक्टिकल्ली अहिले त्यहाँ त्यो सम्बन्धमा नगर प्रमुखहरूसँग पनि हामीले दुईपटक र यो छलफल पछि यो कार्ययोजना टेन्टेटिभली हामीले तयार चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ. अहिले तत्कालै के गर्न सकिन्छ. सुझावमा चाहिँ पहिलो नम्बरमा प्र्याक्टिकल्ली अहिले त्यहाँ त्यो फोहोर मैला विसर्जन गरेको ठाउँका जनताले के भोगिरहेछन्, कति फोहोर छ, कति अव्यवस्थित छ, र त्यो अव्यवस्थित यहाँ 65 लाख मान्छेले गरे फोहोर लिएर गएर दुईवटा पालिकामा फ्याँकिदिएर र त्यो जनताले भोगिरहेको समस्याको बारेमा जुन ढङ्गले पीडा जनताले भोगिरहेछ त्यो पीडा हाम्रो त्यहाँको जनप्रतिनिधि मार्फत प्रस्तुत हो. त्यो मान्य मन्त्रीहरू मान्य सदस्यहरू सबैलाई जानकारी गराउने काम हो. एक नम्बर कुरा. अब गर्ने के त भन्दाखेरि अहिले लाने गरेको फोहोर त्यसलाई हामीले ल्यान्डफिल साइट भनेको त्यो ल्यान्डफिल साइट होइन, त्यो डम्पिङ साइट हो. पहिल्यैदेखि यो यही सबै फोहोर घराप घरुप उठाउने त्यो फलामको किलादेखि सिसा फुटेका सिसासम्म अस्पतालबाट चाहिँ अपरेसन गरेर निकालेको हाड खुर त्यो मान्छेको ऊदेखि सबै एकै ठाउँमा जम्मा गर्ने लगेर त्यहीँ फ्याँकिदिने त्यस्तोलाई भन्छन् डम्पिङ. त्यहाँ अहिले के हुन्छ त भन्दाखेरि त्यस्तो हाड खुर सब फ्याँकेको ठाउँबाट चिल गिद्धले त्यो टिप्छ लिएर जान्छ र जनताको घरको छाना बस्छ. अब त्यो अलिअलि खान्छ अरू बाँकी जनताको आँगनमा ढाक्क झर्छ. त्यही फोहोर हेर्दै जनताले भात खानुपर्छ त्यहाँका जनताले. त्यो त्यस्तो खालको पीडा भइरहेछ र यो खालको अव्यवस्था अन्त्य गर्नु पऱ्यो भन्ने खालको सबैको सुझाव रह्यो. एक नम्बर कुरा. अन्त्य गर्ने उपाय के त भन्दा हामीले केही सल्लाह दियौँ. पहिलो नम्बरमा सहरका सम्पूर्ण जनतालाई 2-3 महिना लगाएर एजुकेट गरौँ, प्रशिक्षण दिउँ टेलिभिजन मार्फत र फोहोर घर घरमै छुट्याउँ. हरेकले घर घरमै छुट्याउँ. नगरपालिकाले व्यवस्था गरोस्, 3 रङका चाहिने थैलाहरू पठाओस्. एउटा मल बनाउन सकिने कुहिएर जाने फोहोर, अर्को रिसाइकल गर्न सकिने प्लास्टिक कागज यी सबै फेरि रियुज हुन सकिने फलामका टुक्रा, दोस्रो तेस्रो चाहिँ ठ्याक्कै डम्पिङै गर्नुपर्ने जस्तो यो कतिपय चाइना क्लेका होइन त्यस्ता चिजहरू जो रिसाइकल हुन सक्दैनन् त्यस्तो चाहिँ डम्पिङै गर्नुपर्छ, लगेर खाडलमै पुर्नुपर्छ. 3 किसिमको फोहोरहरू छुट्याएर छुट्टा छुट्टै थैलामा राखेँ, छुट्टा छुट्टै त्यही कलरको क्याबिन भएको गाडीमा लैजाने यो बन्दोबस्त गरौँ. एक नम्बर कुरा. त्यो रिसाइकल हुन सक्ने चिजहरूलाई उद्योगको रूपमा विकास गरौँ, मलको विकास गरौँ. अरू पेपर इन्डस्ट्री हुन्छ, प्लास्टिक इन्डस्ट्री हुन्छ, त्यसमा विकास गरौँ. डम्पिङ त थोरैमा लगेर फ्याँकिपुग्छ, त्यो खालको काम गरौँ भनेर हामीले सुझाव दियौँ. ल्यान्डफिल साइटको हामीले भिजिट पनि गरिसकेका छौँ. त्यो बाहेक हामीले चाहिँ काठमाडौँ मोर मेयर्स फोरमको बैठकमा पनि यो सम्बन्धी कुरा उठे. अब आज मन्त्रीजीले बैठक बोलाउनु भयो र एउटा कुरा चाहिँ के हो भने शहरी विकास मन्त्रालय अहिले जोडिएको अवस्था छ. जस्तै यो लगानी बोर्ड नेपाल पनि चाहिँ ड्राफ्ट गरिरहेको अवस्था छ र अब आज मन्त्रीजीले बैठक बोलाउनु भएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हो र संविधानमा फोहोरको व्यवस्थापन आफ्नो स्थानीय तहले गर्ने भन्ने रहेछ. तर काठमाडौँ महानगरपालिका अर्थात् काठमाडौँ उपत्यका भनेको 77 जिल्लाका मान्छे आएर बस्ने अनि यहाँ त फोहोर तनातन हुने हो अनि यो फोहोरको व्यवस्थापन गर्नलाई नगरपालिकाको तहले मात्र नसक्ने भयो. त्यसैले सरकारको पनि यसमा संलग्नता चाहियो. अब यदि आफ्नो नगरपालिकालाई स्थानीय तहलाई गाउँपालिकालाई फोहोरको व्यवस्थापन गर्न दिने हो भने त्यही अनुसारको उपकरण र जनशक्ति सरकारबाट
उपलब्ध गराउने र साथसाथै यो जुन अहिले यो बसाई सराय बढिरहेको छ विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यकामा आउने अनि काठमाडौँ उपत्यकामाको फोहोर चाहिँ काठमाडौँले मात्रै गर्ने अरू नगरपालिकाले मात्रै गर्ने भनेपछि त्यो भ्याउँदैन त्यसकारण देशको सन्तुलित विकास गर्ने मैले स्विजरल्यान्डको पढेको छु सङ्घराज्यबारे त्यहाँ चाहिँ एउटा सङ्घको मान्छे अर्को एउटा प्रदेशको मान्छे अर्को प्रदेशमा जाँदाखेरि काम गरेर आफ्नै प्रदेशमा फर्कने गरी जाने रहेछ यहाँ चाहिँ हाम्रो काठमाडौँ उपत्यकामै बस्ने गरी बसाइ सराई धेरै बढिरहेको छ त्यसरी बसाइ सराई बढ्न लगाएर बसाइको सराई गराएर फोहोरको व्यवस्थापन हुँदैन त्यस्तै अरू सहरको पनि पोखराको पनि तिन दिन अस्ति फोहोर उठेन विराटनगरमा यही समस्या आउँछ र भोलि वीरगन्जको यही हुन्छ नेपालगञ्जको यही हुन्छ त्यस कारण बसाइ सराईलाई निरुत्साहित गर्ने र अहिले जुन जुन पालिकाको छ त्यहाँ चाहिँ सन्तुलित विकास गर्ने यो फोहोर त सरुवा रोगसँग सम्बन्धित छ र साथसाथै हस्पिटलको फोहोर त झन् जोखिमपूर्ण छ र अब यो फोहोर मैलाको बन्दोबस्त गर्न नसक्नु सहरको विकास गर्ने जस्तो सहर विकास गर्नलाई कर्मचारी आवास भनेर काठमाडौँमा सुरु भयो पञ्चायतकालमै त्यसपछि पञ्चायतकालमै काठमाडौँ उपत्यका विकास कार्यान्वयन समिति भन्ने छ त्यसपछि अहिले आएर काठमाडौँ उपत्यका विकास प्राधिकरण अब यसरी यतै सहर बसालले होइन सबै पालिकामै सहरको विकास गर्ने हाम्रो जस्तो नेपाल नेपाल जस्तो सानो देशलाई सानो जनसङ्ख्या भएको सहर उपयुक्त हुन्छ चिनले अहिले 20 लाखभन्दा बढी जनसङ्ख्या भएको सहर नबनाउने नयाँ सहर त्यसले चाहिँ बन्दोबस्त गर्न सजिलो हुन्छ त्यस्तै हाम्रो नेपालीको उखान छ एउटै टोकरीमा सबै अन्डा राख्नु हुँदैन खस्यो भने फुट्छ सबै मान्छे यहाँ ल्याएर अनि रोगै रोग पालेर अहिले यहाँ धुवा प्रदूषण छ अस्ति काठमाडौँ सबभन्दा नेपालको सबभन्दा प्रदूषित सहर भनेर आयो खाने पानी छैन यहाँ चोरी हत्या अपराध बढिरहेको छ र सडक जाम छ त्यसकारण यो सहर अव्यवस्थित गरेर भएभरको मान्छे काठमाडौँमा आउनै पर्ने बन्दोबस्त गरेर यहाँको फोहोर मैला बन्दोबस्त हुँदैन अब यो यो भन्नु यो विषय भनेको यो 34 वर्ष यता बहुदल र गणतन्त्रमा मन्त्री भएकाहरूले पनि सोच्नुपर्ने हो उहाँहरूले सक्नु भएन र अहिले यो विकराल रूपमा आयो यो विकराल रूपमा आएको यो समस्यालाई अब सबै मिलेर समाधान गर्ने देशको सन्तुलित विकास गर्ने ल्यान्डफिल साइटको हामीले भिजिट पनि गरिसकेका छौँ त्यो बाहेक हामीले चाहिँ यो विशेष गरी अहिले चाहिँ यो ल्यान्डफिल साइट भनेर जुन बन्सरी डाँडा देखेका छौँ त्यस्तै सङ्घीय मामिलाले पनि यो काम गरिरहेको छ 12 वर्ष अगाडि यो फोहोर मैला स्रोत परिचालन व्यवस्थापन गरेपछि गर्दा गर्दै त्यो चाहिँ डिजल यो विशेष गरी अहिले चाहिँ यो ल्यान्डफिल साइट भनेर जुन बन्सरी डाँडा लगानी बोर्ड नेपालमा त्यो फाइल त्यता सम्बन्धित सरकारवालाहरूसँग सम्बन्धित नगरपालिकाका प्रमुख यो विशेष गरी अहिले चाहिँ यो ल्यान्डफिल साइट भनेर जुन बन्सरी डाँडा जहाँ अहिले डम्पिङ गरिराखिएको छ यो उपत्यकाको 18 वटा नगरपालिका र मन्दन देवपुर धुलीखेल र बनेपासहितको फोहोरहरू लगेर त्यहाँ थुपार्ने काम भइरहेको छ त्यसको विषयमा चाहिँ केही कार्ययोजनाहरू बनाउने र यसलाई चाहिँ यो किन यहाँ आज बैठक भयो भन्ने विषयमा चाहिँ एउटा कार्ययोजना चाहिँ जति सक्दो छिटो सहरी विकास मन्त्रालयले र यो सहजीकरण समितिले यसको चाहिँ इनिसिएसन लिएर एउटा चाहिँ यो फोहोरलाई चाहिँ दीर्घकालीन रूपमा व्यवस्थापन कसरी गर्न सकिन्छ यसको चाहिँ सुझाव कार्ययोजनासहितको सुझाव दिने भनेर बैशाखको 29 गते यो 80 साल बैशाख 29 गते चाहिँ प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा एउटा बैठक बसेको थियो त्यो बैठकले दिएको म्यान्डेट अनुसार यो चाहिँ आजको बैठक हो र उहाँहरूले कार्ययोजनामा सहरी विकास मन्त्रालय र हामी पनि योभन्दा अगाडि पनि एउटा बैठक बसेका थियौँ र त्यो सुझावको आधारमा एउटा कार्ययोजना बन्यो र त्यो कार्ययोजनालाई अझै दीर्घकालीन रूपमा चाहिँ व्यवस्थापन गर्नलाई सहजीकरण गर्नलाई चाहिँ के सुझावहरू लिनुपर्ला भनेर त्यस जुन प्रभावित एरियाका मान्नेहरू नुवाकोट र धादिङका प्रदेश र सङ्घीय मान्यज्यूहरू अनि भक्तपुरको मान्यज्यूहरू लगायतका थुप्रै मान्यज्यूहरूलाई पनि त्यहाँ चाहिँ सहभागी गराएर आजको यो बैठक चाहिँ आयोजना गर्नुभएको रहेछ र हामीले आयौँ र यो विषय भनेको यो कार्ययोजनाहरू उहाँले प्रस्तुत गर्नुभयो हामीले हाम्रा सुझावहरू राख्यौँ कार्ययोजनाहरूमा चाहिँ दीर्घकालीन सोचका कुराहरू छन् हामीले गर्नै पर्ने कामहरूका विषयमा प्रस्तुत भए तर अब हामीलाई चाहिँ त्यसले मात्रै पुगेन अब हाम्रो सुझाव चाहिँ के रह्यो भने दीर्घकालीन यो गरेको एकदम ठिक छ तर आजको चाहिँ अल्पकालीन चाहिँ के हो त आज जनताहरू चाहिँ
त्यो एरियामा तपाईँहरूको मिडिया पुगेको छ कि छैन, म त यहाँ यही मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हामीले यो वातावरण कसरी बनायौँ भने हामी एक वर्षदेखि लगभग झन्डै काठमाडौँ महानगरपालिका र यो सहरी विकास मन्त्रालय हामीसँग सम्पर्क विच्छेद गरेर बस्यो र त्यहाँका जनताहरूलाई प्रहरी लगाएर गत वर्ष जेठदेखिबाट सुरु भएको एक वर्ष अगाडि चाहिँ जेठदेखिबाट सुरु भएको त्यो बन्सरी डाँडामा फोहोर लानको लागि त्यो बन्सरी डाँडा नितान्त रूपमा धुनीबेसीको भूभाग हो, त्यो धादिङ जिल्लामा पर्छ। तर अहिले पनि अब कतिपय व्याख्याहरू नुवाकोट के कसो भन्ने हुन्छ त्यसमा म जाँदिनँ, तर समस्या कहाँनिर हो भने त्यो एक वर्ष अगाडि प्रहरी लगाएर 500-600 प्रहरी लगाएर घर घरबाट जनताहरूलाई त्रसित बनाएर डम्पिङ गरेको फोहोरको चाहिँ अहिले पनि लिचेडका कारणले गर्दा त्यो दुर्गन्धका कारणले गर्दा नागरिकहरू बस्न सक्ने अवस्थामा छैनन् त्यहाँ। हाम्रो चाहिँ चाहिँ सोच के हो भने दीर्घकालीन मध्यकालीन र अल्पकालीन तिनै खालका कार्ययोजना बन्नुपर्छ। यो दीर्घकालीनले मात्रै अब त्यहाँका जनता त दीर्घकालीन भनेको कहिले हुन्छ भन्दा त्यहाँ समस्या नआउँदाखेरि चाहिँ दीर्घकालीन सोच हामीले कार्ययोजना बनाएर अनि फोहोर लाने हो। आज त त्यहाँ फोहोर लगिसकिएको छ, त्यहाँ फोहोरले प्रभावित जनताहरू भइसकेका छन्, विभिन्न रोगका चाहिँ रोगले आक्रमण गरिसकेको छ, त्यहाँका नागरिकहरू बस्न सक्ने अवस्थामा छैनन्। अब हामी दीर्घकालीन सोच भनेर मात्रै हामीलाई पुग्छ, हामीलाई चाहिँ अल्पकालीन र मध्यकालीन पनि समस्या समाधानका लागि चाहिँ हामीले छलफल गर्नुपर्छ भन्ने हाम्रो राय रह्यो। र उहाँहरूले चाहिँ होइन, अहिले हामी भर्खर आयौँ, अब हामीले बुझ्यौँ र पहिला आज 16-17 वर्ष अगाडिदेखिको समस्या एकै दिन समाधान हुँदैन, हामी दीर्घकालीन रूपमा चाहिँ समाधानको लागि लाग्छौँ भन्ने मन्त्रालयको र केही यहाँबाट चाहिँ सुझाव उहाँहरूको चाहिँ कुराहरू आयो। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने यो मध्यकालीन र अल्पकालीन पनि हामीलाई योजना चाहिन्छ। तत्काल आज लिचेड बगेर जनताहरूले घरमा बस्न नसक्ने अवस्था छ, त्यसका लागि चाहिँ अब हामीले विज्ञान 2 वर्ष अगाडि पनि नास्टले प्रतिवेदन बुझाएको छ, त्यहाँ चाहिँ आइई गरेको छ। अब फेरि अहिले आइईका नाउँमा फेरि आइई गर्ने भनिन्छ, पटक पटक वर्षैपछि आइई हुन्छ, किन गर्ने? 2 वर्ष अगाडि नास्टले पठाएको आइईको चाहिँ के छ? त्यसको पनि हामीलाई चाहियो रिजल्ट, त्यो यो कुरो पुगेन छ, यो कुरो छुटेछ। नासले गरेको चाहिँ आइए, त्यहाँ गरेको प्रतिवेदन चाहिँ यो कारणले पनि अपूर्ण भएन्छ, त्यस कारणले अहिले हामीलाई चाहिँ फेरि गर्नु पऱ्यो भन्ने त जस्टिफाई त हुनु पऱ्यो नि। अनि मन्त्रीज्यूहरू चेन्ज भइरहने अनि आइए गरिरहने वर्षे पछिले त हामीले त मान्न सकेनौँ। त्यस कारणले पनि हाम्रो चाहिँ सुझाव के हो भने हामी यो दीर्घकालीन उहाँहरूले बनाएको सोच ठिक छ, तर अल्पकालीन र मध्यकालीन पनि यो चाहिँ योजनाहरू आउनुपर्छ भन्ने नै हाम्रो जोड रह्यो। र अहिले यति बेला तपाईँलाई मैले भनिरहँदा त्यहाँका नागरिकहरू यति पीडित छन्, तपाईँले मान्नुहोस् आज त्यहाँ एउटा खोला जहाँ टुकुचा तपाईँले यहाँ हेर्नुहुन्छ, टुकुचा जत्रो खोला चाहिँ लिचेड बगिरहेको छ, जहाँ 16 वर्ष 62-63 फोहोर लगेको चाहिँ डम्पिङ गर्दा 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 चाहिँ एउटा पहाड बनेको छ ककनी गाउँपालिकाको सिस्टोल, त्यो सिस्टोलबाट पनि यो पानी बर्सात भएपछि तलबाट लिचेड बग्छ। अब बन्सरे डाँडामा जहाँ गत वर्ष वैशाख 9 गतेबाट फोहोर लान सुरु गरियो, गत 79 वैशाख 9 गतेबाट बन्सरे डाँडामा फोहोर राख्न सुरु गरियो, त्यो राखेको फोहोरमा पनि अहिले झन्डै त्यो खोला भन्न मिल्ने खालको चाहिँ लिचेड बग्छ, त्यो जहाँ पोखरी बनाएर राखिएको छ र खोलामा डाइरेक्ट छोडिन्छ। अब अहिले पनि यहाँ प्रतिवेदनमा उहाँहरूले बुझाउनु भयो, त्यसलाई चाहिँ रिसाइक्लिङ गरेर हामी फोहोरमा फेरि लानुपर्ने थियो, अब विविध कारणले हामी खोलामा छोडेका छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो कहिले छोडेको? त आज छोड्या हो र, त्यो त सुरुका दिनदेखि छोडियो नि त, एक वर्षदेखि छोडियो, एक वर्षदेखि त्यसका बारेमा चाहिँ सोच छैन। अनि दीर्घकालीन सोचका रूपमा चाहिँ हामीलाई पटक पटक बोलाएर बैठक हुन्छ, त्यस कारणले समस्या कहाँनिर छ भने अनि यहाँ बसेर काठमाडौँमा बसेर यहाँ चाहिँ निर्णय हुन्छ, जहाँ जो सबै त्यहाँ पुग्नु भएकै छैन, अनि पुगेका जो पुग्नु भएको छ उहाँहरूले चाहिँ अलिक गुपचुपमा कुरा राखिदिनु भएको छ, त्यहाँको वास्तविकता पर्दाभित्रका कुराहरू गर्नै पाइँदैन। हामीले पनि यहाँ आएर त्यहाँका सबै कुरा गऱ्यौँ भने हामी त आरोपित कस्तो ठाउँमा भयौँ भने जनताको प्रतिनिधि प्रत्यक्ष देखेका छौँ, भोगेका छौँ, त्यो आवाज उठायो भने जनता उचाल्यो, यो त राजधानीको फोहोर पो हो त, राजधानीको फोहोर चाहिँ समाधान गर्नुपर्ने ठा कहाँ जनताको पक्षमा कुरा गरे भन्ने भानले चाहिँ हामीमाथि चाहिँ आरोप लाग्छ। तर हामीले त त्यहाँको वास्तविकता त बुझाइदिनु पऱ्यो नि, त्यो वास्तविकता हामीले देखायौँ भने नै यहाँ समाधान गर्न सजिलो होला भन्ने हाम्रो चाहिँ आशय हो। हामीले जनता उचालेका होइनौँ, हामीले समस्या देखाएका हौँ, तर त्यो हामीले समस्या देखाइरहँदा चाहिँ जनता उचालेको आरोप पनि हामीले पटक पटक यहाँबाट खाइरहेका छौँ। तत्कालीन कार्ययोजना भनेको अहिले लिचेड खोलामा बगिरहेको छ, नितान्त रूपमा त्यो खोलामा बगाएर किसानले खेतको रोप्न पाएका छैनन्, खेत रोप्यो भने पनि त्यो ज्याला आउँदैन किनभने धान भोसिन्छ त्यो कालो पानी लिचेड कालो पानीले गर्दा, अनि खेता गएर किसानहरूले गोडा धोए त्यो खेत हिलोमा बस्यो भने त्यो चाहिँ त्यो गोडा जम्मै कुहिन्छ, गाई गोरुलाई गोरु जोत्न लिएर गयो खेतमा भने पानी खाइदियो भने गोरु मर्छ,
त्यो अवस्थाको सिर्जना भएको छ त्यो तत्काल समाधान गर्ने उपाय के हुन्छ राज्यले त्यो खोज्नु पर्छ र नागरिकलाई त्यहाँ उचित मूल्य दिएर फोहोर र मान्छे एकठा बस्न सक्दैनन् यदि फोहोर व्यवस्थापन हुनु पर्यो यदि फोहोर व्यवस्थापन हुनु त्यहाँका नागरिकलाई अन्यत्र बसोबासको लागि अन्त व्यवस्थापन हुनु पर्यो उहाँका धेरै प्रतिबद्धता र धेरै हस्ताक्षर छन् अहिले उहाँ यी शहरी विकास मन्त्रीज्यूको अध्यक्षतामा समिति छ आज पूर्व मन्त्रीहरू बालवाला मन्त्रीज्यूहरू आएर मान्यहरू आएर सबै प्रभावित एरियाका आएर नेताहरू बसेर छलफल भयो तर उहाँ यस्ता बैठकमा आउनुहुन्न किनभने उहाँको आफ्नै अब के छ थाहा छैन उहाँ बैठकमा आउनुहुन्न र त्यो फोहोर चाहिँ त्यहाँ बन्सरी डाँडा लाने उहाँको अधिकार हो भन्ने उहाँले सम्झिनु भएको छ त्यस्ता सम्झौता धेरै गर्नुभयो कारणले उहाँले एउटा पनि केही गर्नु त्यहाँका लागि केही पनि गर्नु भएको छैन अब उहाँ बैठकमै बस्नुहुन्न सहमति नै छैन अब उहाँलाई के लागेको छ भने त्यो चाहिँ मेरो अधिकार हो महानगरपालिका एउटा केन्द्रीय राजधानीको नगरपालिकामा भए हुनाले यो चाहिँ सबैले देख्ने फोहोर हो यहाँ मैले उठाइदिनँ भने त भोलि नै म प्रहरी लिएर गएर आर्मी लिएर गएर जसरी दमनले पनि त्यहाँ लान सकिन्छ दमन गरेर पनि लान सकिन्छ भन्नुभयो जसरी तपाईँलाई थाहा छ योभन्दा अगाडि भदौमा 400-500 प्रहरी 2-3 महिनासम्म चाहिँ रेगुलर राखेरै प्रहरी त्यहाँका स्थानीयहरूलाई मुद्दा चलाएरै फोहोर लिएर जानुभयो त्यसपछि नागरिकहरूलाई अहिलेसम्म पनि वारेन्टेड भए हुनाले नागरिक आन्दोलनमा चाहिँ आउन सक्नु भएन र उहाँहरूले फोहोर लगिरहनु भएको छ त्यहाँ फोहोरको समाधान भएर रोकिएको होइन तपाईँहरूले के बुझिदिनु पऱ्यो भने कतिलाई लाग्छ 3-4 महिना भएपछि त्यहाँ आन्दोलन हुन्छ होइन त्यो रेगुलर आन्दोलन हो तर समस्या के हो भने प्रहरी दमन हुन्छ अब जनता आक्रोशित हुन्छन् अनि मिडियाले थाहा पाउँछ जब दमन हुँदैन उनीहरू आक्रोशित छँदैछन् त्यहाँ उहाँहरूले रिक्वेस्ट गरिरहन्छन् सरकारको ढोका ढकढक्याउँछन् त्यहाँको आन्दोलन सधैँ जारी छ त्यहाँको व्यवस्था अव्यवस्था एकदमै घिनलाग्दो अव्यवस्था छ